उत्पाद्य विषय छ ती सबै उपनिषदको सार रहस्य अथवा श्रुतिको सार्वभौम रहस्यलाई श्रीकृष्णले गीताद्वारा उजागर गर्नुभएको। त्यसैले सर्वोपनिषद गावो दुग्धा गोपालनन्दन पार्थो वत्स सुधीर्भोक्ता दुग्धम गीतामृतम मत दुग्धम गीतामृतम मत। यो गीता त बडो रोमाञ्चकारी छ। यसमा पहिलो बडो योभन्दा अगाडि हामीले गीता जान्नुभन्दा अगाडि थाहा पाउनु पर्दछ स्रोत। जुनसुकै चिजको पनि स्रोत हुने गर्दछ। उत्पाद्य विषयमा उत्पत्तिको स्रोत चाहिन्छ। जुन वस्तु उत्पत्ति हुन्छ त्यसको उत्पत्तिको स्रोत के हो भन्दा हामीले भनिसक्यौँ सर्वोपनिषद हो गावो दुग्धा गोपालन उपनिषद हो। त उपनिषदबाट दोहन गरिसके उपरान्त फेरि बताइएको छ पार्थाय प्रतिबोधितम भगवतम नारायणेन स्वयं व्यासेन ग्रथितम पुराण मुनिनाम मध्ये महाभारतम। पार्थाय प्रतिबोधितम, पार्थ भन्नाले अर्जुनको लागि प्रतिबोध अथवा सम्झाउनु भएको। अनि व्यासेन ग्रथितम, भगवान वेदव्यासले ग्रन्थाकार गर्नुभएको भन्नाले हामीले जुन अवस्थामा जुन स्वरूपमा गीता ग्रन्थ हामीलाई उपलब्ध छ सायद त्यो रणक्षेत्रमा त्यस्तै प्रकारले काव्यको रूपमा कविताको रूपमा श्लोकको रूपमा थिएन होला। शाब्दिक रूपमा प्रवचन गर्नुभयो होला न। व्यासेन ग्रथितम ग्रन्थाकार व्यासजीले गर्नुभएको थियो। पुराण मुनिनम जो पुराणको उल्लेख गर्नेवाला व्यासजी हुनुहुन्छ त उहाँले मध्ये महाभारतको मध्य भागमा गीतालाई प्रवेश गराउनु भयो, राखिदिनु भयो। महाभारत जसलाई हामीलाई कुनै पनि काम गर्नु पर्यो भने धेरै कठिनाइ पर्यो भने महाभारत चाहिँ कसरी हाम्रो एउटा पर्वत श्रृङ्खला छ जो पूर्वदेखि पश्चिमसँग फैलिएको महाभारत पर्वत श्रृङ्खला रहेको छ नेपालमा। किन भन्दा त्यो छिचोल्नै कठिन भएको हुनाले त महाभारत पनि त्यसै गरी भनिएको जसलाई छिचोल्नै साह्रै कठिन पर्दछ। जहाँनिर 18 पर्व रहेका छन्, 101 उपपर्वहरू रहिराखेका छन्। त त्यहाँनिर जुन 18 पर्व 1.25 लाख श्लोकले युक्त भएको विशाल काय ग्रन्थ न भूतो न भविष्यसि भनिन्छ विद्वानहरूले। ब्रह्माण्डमा अथवा पृथ्वीमा अहिलेसम्म त्यति ठुलो विशाल काय ग्रन्थ पाइँदैन। तैपनि हामीलाई बडा अचम्म लाग्दछ, बडो आनन्द लाग्दछ। किन भन्दा कहिलेकाहीँ भन्नुहुन्छ ग्रन्थकारहरू साथीहरू, ग्रन्थ लेखकहरू, ग्रन्थका रचयिताहरू, ग्रन्थका अनुयायीहरू, तपाईँ यो ग्रन्थ पढिदिनुहोस्, तपाईँ यो ग्रन्थ अध्ययन गर्नुहोस्। यो ग्रन्थ पढ्दा तपाईँलाई आनन्द आउँछ, तपाईँलाई ज्ञान प्राप्ति गर्न सजिलो हुन्छ। राम्रो कुरा हो। कहीँ न कहीँ बडो मेहनतका साथमा कविहरूले काव्य लेखिराख्नु भएको छ। तैपनि काव्यको एउटा महान गुण के हुने गर्छ भन्दा जुन काव्य स्वयं पाठकको लागि ललित हुन्छ। यो किताब पढ्न पाए हुन्थ्यो, अब पछि के आउँदछ, यो भन्दा पछाडिको विषय के आउने हो, यो भन्दा अगाडिको अब आउने अध्यायमा के आउने हो। अनि प्रत्येक विषय रहस्यमय छ, सबैमा रहस्य घुसिराखेको छ। हामीले काव्य पनि बनाइराखेका छौँ। सनद सुजात पर्व, जो सनद सुजात नाम गरेका ऋषि हुनुहुन्थ्यो, ब्रह्माजीका मानसपुत्र मानिनुहुन्छ। सनक सनन्दन सनातन सनत कुमार सनद सुजात 6 जना लेख्नु भएको छ। महाभारतमा व्यासले 6 जनाको नाम उल्लेख गर्नुभएको छ। र
त्यस्तै अध्यात्म विषयका आचार्यमा कपिल सातौँ भन्दा सनत सुजातजी हुनुहुन्छ ब्रह्माजीका मानसपुत्र मध्ये। त उहाँले धृतराष्ट्रलाई सम्झाउनु भएको जुन विषय छ, मैले कतिपल्ट अध्ययन गर्दछु, नयाँ नयाँ भाव हुन्छ, नयाँ नयाँ भाव आउँदछ, फेरि आज अर्थ गर्यो भोलि फेरि नयाँ अर्थ खुल्दछ। र हामी सबैले गीता प्रेमीहरूले अध्ययन गरिराख्नु भएको विषय श्रीमद् भगवद् गीता बडो रोचक। आज एकचोटि व्याख्या गर्यो, सुन्यो, फेरि नयाँ नयाँ रहस्य आउँछ। त यहाँ के निवेदन गर्न खोजेको भन्दा शास्त्र त्यो हो जो जति पढ्यो पढौँ लाग्ने, जति सुन्यो सुनौ लाग्ने, जति अध्ययन गर्यो फेरि पनि नयाँ नयाँ भाव हुँदै आउने। किन भन्दा शास्त्रको पनि वर्गीकरण गरिएको छ। जसरी स्वतः प्रमाण भनियो, जुन शास्त्र परमात्माका मुखारविन्दबाट स्वयं अवतार लिएर अथवा जुनसुकै तरिकाबाट पनि जसका वक्ता भगवान हुनुहुन्छ, अवतारी पुरुष हुनुहुन्छ, त्यो कोटिका शास्त्रहरूलाई स्वतः प्रमाणको कोटीमा राखिएको छ। जसले अर्को प्रमाण दिइरहनु पर्दैन। जसरी गीता सुगीता कर्तव्य किमन्यम शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य, जसरी उपनिषदको समानताको मान्यता हुन पुग्यो गीता, किन भन्दा भगवानको मुखारविन्दबाट प्राकट्य भएको हुनाले। त्यस्तै प्रकारले यो ब्रह्माण्डम वेदाति पूर्वम यो वै वेदाश्च प्रणोति तस्मै, उपनिषदका वाणी पनि कहीँ न कहीँ रूपमा परमात्माले नै व्याख्या गर्नुभएको हो भन्ने श्रुतिमा हामीले पाउँदछौँ। त्यस्तै प्रकारसँग जसरी ब्रह्मवाणी प्राणनाथजीका वाणी रहनु भएको छ, जसको श्रुतिको भन्दा पनि बडो मान्यताको रूपमा श्रुतिलाई नै निचोड राखेर, श्रुतिलाई नै मथन गरेर, श्रुतिलाई नै लक्ष्य गरेर उल्लेख गर्नुभएको हुनाले ब्रह्मवाणी भन्दा श्रुतिको नै ब्रह्मवाणी नाम, उपनिषदको ब्रह्मवाणी नाम छ भने ब्रह्मविद्या गीताको नाम हो। श्रीमद् भगवद् गीता उपनिषदसु ब्रह्मविद्या योगशास्त्रे। त यहाँनिर परमात्माद्वारा प्रकट गरिएका शास्त्रहरू स्वतः प्रमाणको कोटीमा पर्नुहुन्छ र कविद्वारा बताइएका काव्यहरू, ये काव्य कियो नजानो म धनीजी ल्याए धामसे वचन जानो जिन, यो कविता होइन भन्नुहुन्छ प्राणनाथजी। यो मैले कविता लेखेको होइन, यो काव्य होइन, यो पुरै परमात्माको वाणी हो। त त्यस्तै प्रकारसँग हामीले शास्त्रको पनि मर्यादा विचार गर्नुपर्छ। कुन शास्त्रको कति मर्यादा छ, कुन शास्त्रले कहाँसम्म लक्ष्य राखिराखेको छ, कुन शास्त्र सर्वसम्मतबाट हाई लेभलमा छन्, अनि जुन शास्त्रहरू पुराणहरू अन्य शास्त्रहरू पनि महत्त्व त्यत्तिकै छ, महत्त्व छैन भन्न खोजिएको पटक्कै होइन। किन भन्दा जसरी हामी राज्यमा संविधानको रूपमा कानुन प्राप्त गर्दछौँ, अनि त्यो संविधान देशको सर्वोपरि कानुन मानिएको हुन्छ। त्योभन्दा पछि संविधानकै आधारमा विभिन्न प्रकारका ऐन कानुनहरू संहिताहरू बनिराखेका छन्। त्यस्तै प्रकारसँग तिनै ऐन कानुनहरू संहिताहरूको आधार लिएर सङ्घ संस्थाहरूको विधान बनिराखेको हुन्छ। ती सबैमा अगाडिदेखि पछाडिसम्म क्रमैसँग जसरी कानुनमा लेखिएको हुन्छ, यो ऐन अथवा यो कानुन, यो संहिता, यो कानुन नेपालको अथवा वर्तमान यहाँ यो राज्यको, अन्य पनि देशमा त्यो चलन हुन्छ होला, हामी कहाँ भएको जुन चलन छ त्यसैलाई मैले भनिराखेको छु। संविधानसँग बाजिएको अवस्थामा त्यो संविधानले गरेकै निर्णय मान्यता हुन्छ, कानुनको निर्णयलाई
मान्न सकिँदैन भन्ने लेखिएको हुन्छ र त्यस्तै प्रकारसँग सामाजिक सङ्घ संस्था सञ्चालन गर्न बनिएका विधानहरू नियमावलीहरूमा नेपालको ऐनसँग बाजिएको अवस्थामा जुन नेपालको कानुनमा गरिएको निर्णय हुन्छ त्यो नै मान्य हुन्छ र यो संस्थाको त्यो हदसम्मको भाग विफल भएको अथवा त्यसले काम नगर्न सकिने। त मैले यो उदाहरण किन दिन खोजेको छु भन्दा जति पनि वेदको मान्यता छ, श्रुतिको मान्यता छ, अनि श्रुति सरहको मान्यता परमात्माले नै विभिन्न स्वरूप धारणा गरेर व्याख्या गर्नुभएको मान्यता छ, ग्रन्थहरूको मान्यता छ, ज्ञानको मान्यता छ, त्यति तिनीहरूलाई नै अथवा श्रुतिलाई नै प्रमाण मानेर जुन ग्रन्थहरू लेखिएका छन् ती ग्रन्थहरूको पनि मान्यता छ। तर वेदबाट एकै अर्थमा व्याख्या भएको अवस्थामा, श्रुतिसँग अर्थ एकनाश भएको अवस्थामा, एउटै अर्थ आएको अवस्थामा, कुनै नबाजिएको अवस्थामा त्यो श्रुतिले गरेको व्याख्या भने, पुराणले गरेको व्याख्या भने श्रुतिले गरे सरहको हुन जान्छ। किन भन्दा श्रुतिलाई नै सम्मान गरेर जसरी श्रुतिकै शब्दबाट पुराणहरूमा पुष्पिकाहरू अथवा बीच-बीचमा श्लोकहरू विद्यते हृदय ग्रन्थि छिद्यते सर्व संशय जस्ताको तस्तै पुराणमा आइराखेको छ। उपनिषदका वाक्यहरू जसरी मुण्डको उपनिषदको प्राय जस्तो मन्त्र देवी गीतामा आइराखेका छन्, अन्य गीताहरूमा आइराख्नु भएको छ। रामले वेद मथन गरिकन झिके गीता र अमृतसरी सर्व उपनिषदको गावो दौधा गोपालनन्दन, त यी सबै उपनिषदलाई मथन गरेर श्रुतिलाई प्रमाण मानेर, श्रुतिलाई सम्मान गरेर, श्रुतिकै आदर्शमा जुन शास्त्रहरू यहाँ उत्पन्न हुनुभएको छ ती शास्त्रहरूले गरेको व्याख्या श्रुतिले गरेको व्याख्या हो भन्ने सम्झनु पर्छ। र कारणवश कहीँ न कहीँ व्याख्याकारले व्याख्या गर्दा श्रुतिसँग केही कुरा अनमेल हुन आएको अवस्थामा के हुन्छ भन्दा स्वतः नै भनिसकियो श्रुतिको कुरा जुन छ त्यो नै त्यसैले नै मान्यता पाउँछ, श्रुतिको सिद्धान्तले नै मान्यता पाउँछ। पुराणमा यस्तो लेखिएको छ, किन भन्दा पुराणमा मात्रै होइन श्रुतिसँगै हामीसँग श्रुतिलाई अथवा वैदिक साहित्य वैदिक शास्त्रलाई निगम भन्ने गरिएको छ। निगम त निगमको नै अर्को नाम अगम पनि हो। त निगम भन्नेको अर्थ शब्दको अर्थबाट पनि हामीले थाहा पाउँदछौँ जहाँनेरि बुद्धिको व्याकरणको सम्पूर्ण रूपले पहुँच पुग्न सक्दैन, व्याख्या गर्न सकिँदैन। कति रूपमा गुरुको मुखारविन्दबाट श्रवण गरेर अनि निरुक्तको व्याख्याद्वारा, निरुक्तको विधिद्वारा त्यति गर्दा गर्दै पनि श्रुति किन भनिएको भन्दा गुरु मुखारविन्दबाट श्रवण नगरिकन हामीले ग्रन्थ खरिद गरेर घरमा राखेर पढेको भरमा सम्झन कठिन हुने कुरो भएको हुनाले निगम अगम। अब आगमको फेरि ठुलो डङ्गुर छ। कहिलेकाहीँ श्रुतिबाट मैले अघि राखिसकेको छु, श्रुतिलाई सम्मान गर्दै गर्दै श्रोत्रिय ऋषिहरूद्वारा, मनु महाराजद्वारा, अन्य विभिन्न श्रोत्रिय विद्वानद्वारा स्मृति शास्त्रहरू उल्लेख भइराखेका छन्, जहाँ कतै कतै 18 स्मृति भन्ने गरिएको पनि मैले पाउँछु, तर त्यस्तो होइन। करिब 60 भन्दा बढी त सङ्कलन मैले आफैले गरिराखेको छु, त्यसैले स्मृतिको सङ्ख्या पनि निकै छ। त स्मृति ती महात्माहरूले सम्झेर त्यही श्रुतिद्वारा सम्झेको वैदिक धर्मको महत्त्व सम्झेर लेख्नु भएको हुनाले श्रुतिलाई धर्मशास्त्र भन्ने गरिएको हो, स्मृतिलाई धर्मशास्त्र भन्ने गरिएको। श्रुतिशास्त्र परो वेदो धर्मशास्त्र सेवै स्मृति
भन्नुभएको हो मनु महाराजले। श्रुतिशास्त्र परो वेद हो, वेद श्रुतिशास्त्र हो, वेद विज्ञान हो, वेद सबैले सम्झन नसकिने चिज पनि हो। अब वेदकै सम्मानमा, वेदकै अनुशासनमा स्मृतिकारहरूले स्मृतिहरू लेख्नुभएको, त त्यो स्मृतिहरू धर्मशास्त्र भनिन्छ। धर्मशास्त्रहरू, धर्मसूत्र, धर्मशास्त्रलाई कतै न कतै सामाजिक शास्त्र पनि मानिन्थ्यो र राज्यको नियम कानुन पनि धर्मशास्त्र नै थियो भन्ने हामीले बुझ्दछौँ। किन भन्दा हाम्रो देशमा बनेको जुन पहिलो कानुन थियो त्यसमा मुलुकी ऐन धर्मशास्त्रको विषयमा, योभन्दा अघि धर्मशास्त्रद्वारा सबै विषयमा निर्णय गरिँदै आएकोमा वर्तमान समयमा समाजको वर्गीकरणको कारण र अन्य पनि विभिन्न कारणले धर्मशास्त्रको मर्यादामा रहँदै फेरि पनि नयाँ कानुनको तर्जुमा गरिएको छ भन्ने प्रस्तावना लेखिएको कारणले पनि हामी थाहा पाउँदछौँ। र त्योभन्दा अगाडि पुराणहरूमा लेखिएका बयानहरूबाट पनि त्यहाँनेरि राजगुरुहरू अथवा स्मार्तहरू, न्यायिकहरू राजसभामा उपस्थित हुने गर्नुहुन्थ्यो अनि उहाँहरूको छलफलद्वारा, उहाँहरूले गरेको चाहिँ शास्त्रको निर्णयद्वारा निसाफ गरिने चलन भएको हुनाले स्मृति धर्मशास्त्र थियो। वर्तमान समयमा कति स्मृति शास्त्रहरू के छ धर्मशास्त्रमा भन्ने अहिले पनि हामी धेरै कुराहरूमा शोधनै हुन्छ। धर्मशास्त्रमा के लेखिएको छ, धर्मशास्त्रकै आधारमा धर्मसिन्धु, निर्णय सिन्धु जस्ता ग्रन्थहरू उल्लेख भइराखेका छन्। त ती धर्मशास्त्रमा भइराखेका कुराहरू, त्यो धर्मशास्त्र तत्कालीन रूपमा मैले अघि निवेदन गरिसकेको छु, जसलाई देशको राज्य सञ्चालन गर्ने कानुनको रूपमा लिएको थियो। शास्त्रकै रूपमा कसैलाई दण्ड सजाय हुँदथ्यो, कसैलाई पुरस्कार दिनुपर्ने, कसैलाई दण्ड सजाय गर्नुपर्ने, विभिन्न प्रकारका नीतिशास्त्रहरू थिए। विदुर नीति, शुक्र नीति, बडो कानुनको रूपमा छ शुक्र नीति। त्यस्तै प्रकारसँग कौटिल्यको अर्थशास्त्र पुराना नियमहरूमा, खास गरी मनुस्मृति, याज्ञवल्क्य स्मृतिहरू। त यी स्मृतिहरूलाई वर्तमान समयमा धेरै स्मृतिहरू त्यो बेलामा कानुनको रूपमा हुनुहुन्थ्यो, त्यो बेलाको नियमको रूपमा हुनुहुन्थ्यो, त्यो बेलाको ऐनको रूपमा हुनुहुन्थ्यो। तर अहिलेको नियम कानुनसँग धेरै हदमा हामीले बाजिएको पाउँदछौँ। धेरै कुरो मिल्दैन, धेरै कुरो फरक पर्दछ। त्यसको व्याख्या अलगै गर्ने हो भने समाजलाई नै हामी कतातिर पाउँदछौँ। त्यहाँनिर गरिएको चाहिँ विवाहको चाहिँ व्याख्या, त्यो बेलामा गरिएको चाहिँ ब्राह्मणत्वको व्याख्या, त्यो बेलामा गरिएको चाहिँ समाजको चाहिँ जुन बनोटको व्याख्या, त्यो बेलाको वर्णाश्रमको व्याख्या अहिले वर्तमानमा वैदिक सनातन धर्मको नामबाट जुन धर्म चलिराखेको छ, तर धर्मशास्त्रबाट धेरै कुरा परिवर्तन भएर आएको हामी पाउँछौँ। त्यति धेरै स्मृतिहरू छन् जो वेदलाई प्रमाण मानेर उल्लेख गरिएका स्मृतिहरू हुन्, जसलाई धर्मशास्त्रको मान्यता पाइएको छ, प्राप्त भएको छ। त्योभन्दा श्रुति स्मृति पुराणोक्त फलप्राप्ति भन्ने गरिन्छ। श्रुतिभन्दा स्मृतिभन्दा पुराणको महत्त्व, स्मृतिको महत्त्व पुराणभन्दा पनि उच्च कोटिको मानिन्छ। र पुराणहरू छन्, पुराणहरू 18 पुराणहरू पुराणको रूपमा रहेका छन् हाम्रो अगाडि। त्यसमा कसैमा 10 लक्षणले युक्त पुराणहरू हुनुहुन्छ, कतैमा 5वटा मात्रै लक्षण छन्। यिनै लक्षण भएका जे कुरा हुनुपर्ने हो त्यही कुरा भएको किताब ग्रन्थ शास्त्रमा पुराण हुनुपर्दछ। सर्ग, प्रतिसर्ग, सृष्टिको वर्णन, मनमन्तरको वर्णन, धर्मको वर्णन, वंशावलीको वर्णन, वंशानुचरित, संस्थाको वर्णन, यस्ता प्रकारसँग पुराणको सङ्ख्या। त्यस्तै प्रकारले 18 उपपुराणहरूको नाम हामी भेटाउँदछौँ। औपपुराणहरू पनि रहिराखेका छन् र यी श्रुतिलाई मान्यता दिएर हाम्रो अगाडि रहेका महान ग्रन्थहरू छन्, जसको हामीले
ग्रन्थको नाम मात्रै उल्लेख गर्दै जाने हो भने पनि लामो लामो हामीलाई विषय बन्न आउँदछ। त्यस्तै प्रकारसँग निगम, वेदलाई भनियो निगमलाई मान्यता गरेर यी शास्त्रहरू भयो भने अर्को आगम भन्ने पाटो विशाल छ। फेरि आगम, अब आगम भन्दा हामीले धेरैले नबुझेको हुन सक्दछ। आगम के हो भन्दा, आगम भन्दा सिधै भन्दा तन्त्रशास्त्र हो कि भन्ने हामीलाई लाग्दछ। त तन्त्रलाई नै अर्को नाम आगम हो पनि, अनि फेरि त्यसमा पनि कति विभिन्न स्वरूपका चाहिँ आगमहरू हुनुहुन्छ। आगमशास्त्र, आगम भन्नाले जसलाई व्याख्या गर्न सकिने, गम त बुद्धिको नाम होला नि, व्याख्या गर्न मिल्ने, बुद्धिद्वारा शोधन गर्न सकिने, सम्झन सकिने, जुन कुरो बुद्धिको समझमा आउने आगम। खास गरी हामीसँग आगमशास्त्रहरू छन्। पाञ्चरात्र आगम बडो महत्त्वपूर्ण वैष्णव आगम हो, जसले पाञ्चरात्र आगममा प्राय गरेर उपनिषदको विषयलाई स्वीकार गरिएको छ। उपनिषदको विषयसँग त्यहाँनिर समन्वय गर्न खोजिएको पाइन्छ। र पाञ्चरात्र आगम बद्रिकाश्रममा बसेर 5 रातसम्म नारायण ऋषिले व्याख्या गर्नुभएको भन्ने भनाइ छ, जसमा सातत संहिता, आयुर्वेद संहिता, माहेश्वर तन्त्र, पुराण तन्त्र, आयुर्वेद संहिता, वैखानस संहिता, संकर्षण संहिता, लक्ष्मी तन्त्र इत्यादि गरिएका झन्नै 200 भन्दा बढी संहिता मैले तिनको विषयमा थाहा पाइराखेको थिएँ। त पञ्चरात्र आगम बडो रहस्यपूर्ण वैष्णव शास्त्र हो। त्यस्तै प्रकारसँग शैव आगम भनिएको छ, जसलाई जुन पञ्चरात्र आगमको विषयमा मैले यहाँको अगाडि निबन्ध राखेको थिएँ, महाभारतमा लेखिएको छ, जहाँ नारायणीय रहस्य खण्ड छ, त्यहाँनिर पञ्चरात्र आगमको विषय छ। नारदजीले सोधपुछ गर्नुभएको प्रसङ्ग त्यसैको संक्षिप्तमा भागवतमा वेदस्तुतिमा श्वेतद्वीप गएका थियौँ। श्वेतद्वीप गतवती भन्ने विषय छ। यसको चाहिँ राम्रो व्याख्या शान्ति पर्वमा छ। त्यहाँ चित्र शिखण्डी भनिएको छ सप्तऋषिहरूलाई, अनि त्यसको साधकको रूपमा महाराज उपरिचर बसुको नाम आउँदछ। उपरिचर बसु जुन राजा थिए, व्यासजीले उपरिचर बसुलाई आफ्नो मातामहको रूपमा स्वीकार गर्नुभएको छ। उपरिचर बसु मेरो माताको माता उपरिचर बसुको अंशबाट उत्पन्न हुनुभएको थियो। प्रसङ्ग आउँदछ महाभारतमा, पुराणहरूले पनि दोहोऱ्याउनु भएको छ। राजा उपरिचर बसु पाञ्चरात्र आगमका साधक हुनुहुन्थ्यो। त उहाँ मध्यस्थमा हुनुहुन्थ्यो। मध्यस्थ हामीले त्यहाँ व्याख्या गरे अनुसार मध्य देश भन्ने चाहिँ प्रसङ्ग आउँदछ, जहाँ चेदी देश थियो, जो विन्ध्याचलको हाराहारीमा, अनि एकातिर उत्तराञ्चल उत्तरतिरका प्रदेशहरू उत्तर भारत थियो भने एकातिर दाक्षिणात्य, जसको बडो हामीले अध्ययन गरेको अवस्थामा बडो व्यापक प्रसङ्ग छ। दक्षिणतिर पञ्च द्रविडको रूपमा ब्राह्मणहरू हामीले पाउँदछौँ भने उत्तरतर्फ पञ्च गौडीय ब्राह्मणहरू पाउँदछौँ। पञ्च गौडीय ब्राह्मणहरू देवयाजी हुनुहुन्छ भने प्राय गरेर गौडीय ब्राह्मणबाट नै ब्रह्म सम्प्रदाय चलेको प्राय गरेर। किन भन्दा ब्रह्मको विषयमा कृष्ण यजुर्वेद जो दक्षिण भारतमा द्रविड समाजमा बढी चलन चल्तीमा छ, त्यहाँनिर ब्रह्मको स्वरूप कठोपनिषद,
तैत्तरीय उपनिषद, श्वेतसूत्र उपनिषद, जो शुक्ल कृष्ण यजुर्वेदीय हुनुहुन्छ। दक्षिण भारतमा कृष्ण यजुर्वेदीय ब्राह्मणहरूको कृष्ण यजुर्वेदीय विधिबाट भगवानको विभिन्न कर्मकाण्डको विधि चलाउनुहुन्छ भने उत्तर भारतमा शुक्ल यजुर्वेदीय ब्राह्मणहरू हुनुहुन्छ। त यसरी आगम शैवागम शिवजीले पार्वतीलाई जुन ज्ञान दिनुभएको छ शैवागमको नामबाट अथवा ऋषिहरूको माध्यमबाट पनि, त्यसको फाँट पनि विशाल रहिराखेको छ। शाक्त आगम छ जो शक्तिका विभिन्न महिमा बताइएको छ। त्यस्तै प्रकारसँग वैदिक प्रमाणलाई स्वीकार नगर्नुहुने तर हिन्दू परम्पराभित्र आबद्ध रहनुहुने मतहरू हामीसँग छन्। जस्तो जैन सिद्धान्तमा वेदलाई प्रामाणिक रूपमा अथवा वेदको आदेशलाई मान्नै पर्छ उहाँहरूले ठान्नुहुन्न, तर आगमको रूपमा मान्नुहुन्छ। फेरि भने सनातन हिन्दू धर्ममा बडो निष्ठा छ, ज्ञानको स्वरूप हुनुहुन्छ। त त्यहाँनिर आगम विशाल वेद जत्तिकै महिमा आगमको रहिराखेको छ। बौद्ध साहित्यमा आगमको महत्त्व छ। हाम्रा पुराणहरूमा साँचो कुरो भन्नुपर्दा श्रीमद् भागवत महापुराण, पारमहंस संहिता, जहाँ निगम कल्पतरुर गलितम फलम सुखमुखा अमृतार्द्रव संयुतम पिबत भागवतम रसमालयम मोरौ रसिका भुवि भावुका भनिएको निगम कल्पतरु आखिरी वेदलाई मथन गरेर निकालिएको लेखिएको छ। र भागवतको हामीले स्वतन्त्र अनुशीलन गर्दछौँ। भागवतलाई एकदम रहस्यमय तरिकाबाट अध्ययन गऱ्यौँ भने हामीले त्यहाँनिर श्रीकृष्ण स्वयं एकादश स्कन्द भागवतमा बताइरहनु भएको छ। वैदिक विधिअनुसार, तान्त्रिक विधिअनुसार, वैदिक तान्त्रिक मिश्रित विधिअनुसार पनि मेरो पूजा गर्न सकिन्छ। त्यसैले वर्तमान सप्ताह मण्डपको पूजा विधि अथवा वर्तमान पूजा पद्धति तन्त्र र वेद मिश्रित तरिकाबाट हुँदै आइराखेको छ। हामीले भर्खरै मात्रै समाजमा थाहा लाग्यो पशुपतिमा तन्त्रको विधिबाट शिवजीको पूजा गर्नुपर्ने, कृष्ण यजुर्वेदीय विधिबाट पनि पूजा गर्नुपर्ने, शुक्ल यजुर्वेदीय विधिबाट पनि पूजा गर्नुपर्ने। त त्यति विशाल हाम्रो आगमको फाँट रहिराखेको छ। आगम कतै न कतै मैले शब्द भेटाइराखेको थिएँ, शब्दकोशमै उल्लेख गरिएको थियो। त आगमकै आधारमा वेदको उत्पत्ति भएको भन्न पनि पछि हट्नु भएको छैन। आगम त्यसबाट हामीले के थाहा पाउनुपर्छ भन्दा आगमको फाँट पनि सामान्य छैन। संहिताहरू महान रूपमा रहनु भएको छ। यसरी श्रुति स्मृति पुराण निगम आगम अथवा अगम आगम सारा अनगिन्ती शास्त्रहरूद्वारा वर्णन गरिएको वैदिक धर्ममा हामीले छिचोल्न त्यति सजिलो छैन, बडा कठिन छ।